Samsung Galaxy A52s 5G मोबाइल नेपाली बजारमा लन्च भइसकेको छ र यो मोबाइललाई तपाईले अफलाइन अर्थात् अनलाइन मार्केटबाट खरिद बिक्री गर्न सक्नुहुन्छ। 6GB र्याम 128GB स्टोरेजलाई तपाईले 54000, 8GB र्याम 128GB लाई 56000 मा तपाईले यो मोबाइल किन्न सक्नुहुन्छ। भिडियोमा अघि बढ्नु भन्दा अगाडि यदि तपाई नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। Samsung Galaxy A52s 5G को तपाईले डिस्प्लेको कुरा गर्नुहुन्छ भने तपाईले 6.5 इन्चेसको डिस्प्ले देख्न सक्नुहुन्छ र तपाईले सुपर एमोलेड 120 हर्ट्ज को डिस्प्ले देख्न सक्नुहुन्छ र तपाईले चाहिँ रिजोल्युसन अर्थात् भिडियो चाहिँ तपाईले 1080x2400 पिक्सल्समा चाहिँ मजाले हेर्न सक्नुहुन्छ र तपाईले कर्निङ गोरिल्ला क्लासको चाहिँ 5 प्रोटेक्सन तपाईले यसमा देख्न सक्नुहुन्छ र यो मोबाइलको वेटको कुरा गर्ने हो भने तपाईले 189 ग्राम देख्न सक्नुहुन्छ र तपाईले बिल्ड क्वालिटीकै कुरा गर्ने हो अगाडि तपाईले ग्लास फ्रन्ट र तपाईले पछाडी प्लास्टिक ब्याग देख्न सक्नुहुन्छ र तपाईले सिम हाइब्रिड सिम ड्युल सिम देख्न सक्नुहुन्छ र तपाईले यसमा IP67 को डस्ट र वाटर रेजिस्टेन्ट प्रोटेक्सन पनि तपाईले यसमा देख्न सक्नुहुन्छ व्हिच इज द बेस्ट हैन। र तपाईले OS को कुरा गर्ने हो भने अपरेटिङ सिस्टम भनौं यसमा चाहिँ तपाईले Android 11 One UI 3.1 देख्न सक्नुहुन्छ। त्यसैगरी चिपसेट को कुरा गर्ने तपाईले Qualcomm को Snapdragon 778G 5G को चाहिँ 6nm को चाहिँ चिपसेट देख्न सक्नुहुन्छ र तपाईले माइक्रो SD कार्ड अप टु 1TB पनि युज गर्न सक्नुहुन्छ र तपाईले इन्टरनेसनलमा चाहिँ यसको चाडा भेरिएन्ट देख्न सक्नुहुन्छ भने नेपालमा चाहिँ अहिले यसको दुईटा भेरिएन्ट मात्रै अवेलेबल रहेको छ। एउटा रहेको छ 128GB र 6GB र्याम भएको, अर्को रहेको छ 8GB र्याम र 128GB स्टोरेज भएको। क्यामेराको कुरा गर्ने हो भने 64 मेगापिक्सलको मेन क्यामेरा अथवा वाइड क्यामेरा देख्न सक्नुहुन्छ र तपाईले 12 मेगापिक्सलको अल्ट्रा वाइड देख्न सक्नुहुन्छ भने तपाईले 5 र 5 को म्याक्रो र डेप्थ क्यामेरा देख्न सक्नुहुन्छ। भिडियो भने चाहिँ तपाईले 4K रिजोल्युसनमा 30 FPS मा सुट गर्न सक्नुहुन्छ। एकदमै दामी भिडियो सुट तपाईले यो मोबाइलबाट गर्न सक्नुहुन्छ र तपाईले सेल्फीमा अथवा फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ 32 मेगापिक्सलको एकदमै दामी चाहिँ सेल्फी खिच्न सक्नुहुन्छ यसबाट हैन। एकदमै क्वालिटी पनि एकदम बवालै आउँछ हैन। यसमा पनि भिडियो सेल्फीमा नि 4K रिजोल्युसनमै तपाईले सुट गर्न सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्दा तपाईले 4500 mAh को ब्याट्री देख्न सक्नुहुन्छ व्हिच इज नट गुड फर गेमर किनभने जस्तै हाई इन्डेड गेमहरु हाई ग्राफिक्स गेमहरु PUBG फ्री फायर कल अफ ड्युटीहरु खेल्नेहरुलाई चाहिँ यतिको ब्याट्री चाहिँ सफिसिएन्ट हुन्छ जस्तो लाग्दैन। तपाईले फास्ट चार्जिङ एडाप्टर चाहिँ तपाईले 25 वाट को त देख्न सक्नुहुन्छ व्हिच इज असम हैन। तपाईले चाहिँ लगभग यसमा चाहिँ 6000 देखि चाहिँ 5000 mAh को ब्याट्री भइदिएको भए चाहिँ जस्तै हाई इन्डेड गेमहरु खेल्नेको लागि चाहिँ एकदमै कम्फर्टेबल हुन्छ हैन। चार्जर गरिरहनु पर्दैन, त्यो चार्जिङमा राखिरहनु पर्दैन त्यो जस्तो मलाई लाग्छ। तर क्याजुअल युजको लागि नर्मल युजको लागि हैन गेमिङको लागि पनि ठीक छ तर हैन 5000 to 6000 भइदिए भए चाहिँ अलि लङ लाइफ ब्याट्रीको हुन्थ्यो भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यू लागेको रहेछ। अलिकति मलाई चाहिँ यो ब्याट्रीको केसमा चाहिँ त्यति धेरै चित्त बुझिरहेको छैन र तपाईले यसमा चाहिँ चारवटा कलर देख्न सक्नुहुन्छ। एउटा तपाईले असम ब्ल्याक, अर्को तपाईले असम व्हाइट, अर्को तपाईले पर्पल र मिन्ट देख्न सक्नुहुन्छ। ओभरअलमा कुरा गर्ने हो भने तपाईले Samsung Galaxy A52s 5G को तपाईले परफर्मेन्सको कुरा गर्नुहुन्छ अथवा डिजाइनको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ। तपाईले हार्ड गेमहरु अथवा हाई इन्डेड गेमहरु एकदमै मजाले खेल्न सक्नुहुन्छ र तपाईको हल्का डिसअपोइन्टेड भनेको ब्याट्रीमा रहेको छ, नत्र भने अरु सबै यसमा चाहिँ बबाले चाहिँ एकदमै डिजाइन वेट पनि बबाल छ। यसको वेट पनि एकदमै लाइटर छ हैन। हातमा बोक्दा एकदमै प्रिमियम लुक्स तपाईले यसमा देख्न सक्नुहुन्छ हैन। एकदमै हाई क्वालिटीको चाहिँ मटेरियल्सहरु युज गरिएको छ। अरु सबै बबालै छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यस्तै नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज यस च्यानलबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।